उपेन्द्रजीलाई जुन अपमानित ढङ्गले गलहत्याएर केपी शर्मा ओलीले सरकारबाट निकालेको थियो त्यसको तुस उहाँको मनमा रहेछ। जसले धेरै पैसा तिर्यो त्यसले टिकट पाउने हो, जसले तपाईँको गाडी चढाइदियो, मासु भात खुवाइदियो, 2-4 हजार रुपियाँ बाँडिदियो, त्यसलाई चाहिँ हामी जनप्रतिनिधि बनाएर पठाइदिन्छौँ। जनता समाजवादी पार्टी नेपाल उपेन्द्रजीले बनाउनु भएको होइन। 10 वर्ष जनयुद्ध हाँकेको तपाईँको कम्युनिस्ट आन्दोलनबाट आएको चाहिँ केपी ओली प्रचण्डहरू त उसको पार्टी आज 4 टुक्रा भइसक्यो। महन्त ठाकुर 8 वर्ष जेल जीवन बिताउनु भएको छ। अन्य नेताहरू 4-4 वर्ष जेल बस्नु भएको छ। यो केपी ओलीजी 12 वर्ष जेल बस्नु भएको छ। शेरबहादुरजीको चाहिँ जिब्रोमा करेन्ट लगाएर उहाँ पनि जेल नेल खाएको नेताभित्र पर्छ। प्रधानमन्त्री चाहिँ जब शपथ ग्रहण गर्नुहुन्छ उहाँले के भन्नुहुन्छ भने रोस्टममा उभिएर सार्वभौम नेपाली जनताले मलाई प्रधानमन्त्री चुन्यो भन्नुहुन्छ। जब उहाँले राजीनामा दिनुपर्ने हुन्छ अनि त्यो रोस्टममा उभिएर के भन्नुहुन्छ भने देशी विदेशी शक्तिले मलाई गलहत्याए, मलाई हटाए भनेर चाहिँ नि तपाईँको जुड शीतल खेल्न थाल्नुहुन्छ। निर्दोष मान्छे जेलभित्र छ, दोषीहरू चाहिँ तपाईँको यहाँ यो देशमा मन्त्री भएर बसिराखेको छ। मानवाधिकारको हनन टाउको छातीमा गोली ठोकेर मधेस आन्दोलनमा तपाईँहरू गरिराख्नु भएको छ। सरकार गठन भइसकेको तपाईँसँग बोल्दै गर्दाखेरि 1 महिना 10 दिन भइसक्यो, मन्त्री परिषद गठन हुन सकेको छैन। खिलराज रेग्मीको जुन ढङ्गले चाहिँ सत्तारोहण भएको थियो पुरानो तुस चाहिँ बाबुरामसँग रहेछ। उहाँ चिना देखाएर प्रधानमन्त्री बन्नुभएको छ हैन। हाम्रो साथ भए, हाम्रो साथ समर्थन छ। कहाँबाट यति धेरै नागरिक समाजको मान्छे आयो भनेर मैले यसो हेर्दाखेरि उहाँको लुगाफटा लवा हेर्दाखेरि लाग्थ्यो युरोपबाट नागरिक समाज उठेर आएको छ। त्यो नागरिक समाजको साथीहरू म कहीँ देख्दिनँ। नमस्कार, सुनौलो बहसको नयाँ श्रृङ्खलामा स्वागत छ। म दिनेश लुइटेल। दल विभाजन सम्बन्धी अध्यादेश आएसँगै मधेस र मधेसी जनताको अधिकारका लागि सङ्घर्ष गर्ने मधेसवादी दलमा फुट देखिएको छ। जसपा विभाजन भएसँगै जनताको अधिकारका लागि लड्छु भन्ने मधेसवादी दल आफै लडाइँमा मस्त देखिएका छन्। आज हामी प्रस्तावित जसपा लोकतान्त्रिक पार्टीका नेता डाक्टर सुरेन्द्र झासँग छलफल गर्छौँ। सुरेन्द्रजी, यहाँलाई सुनौलो बहसमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। यो पार्टी फुटको श्रृङ्खला चलिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ? अब हाम्रो संविधानले चाहिँ संसदीय व्यवस्थालाई स्वीकार गरेको छ र बहुलवादमा हामी विश्वास गर्छौँ। अर्कोतिर यो मल्टी पार्टी सिस्टम नै हो हामी कहाँ। त्यसैले संविधान बनाउँदाखेरि हाम्रो संविधान निर्माण गर्ने बखत नै हामी अलिकति रिजिड टाइपको संविधान बनायौँ। यो संविधानको संशोधन गर्नु पर्यो भने कठिन छ। कतिसम्म भन्यो भने सबै प्रादेशिक सभाहरूको चाहिँ नै 2/3, त्यसपछि सङ्घीय संसदको 2/3 भएपछि मात्रै संशोधन गर्न मिल्छ। र थायित्वको नाउँमा, राजनीतिक थायित्वको स्थिरताको नाउँमा चाहिँ राजनीतिक दल सम्बन्धी जुन संविधानले परिकल्पना गरेको छ त्यो अलिकति रिजिडिटी बनाइयो कि दलहरू टुटफुट नहोस् भन्ने हिसाबले बनाएको हो। तर काम गर्दै जाँदाखेरि कस्तो भयो भने विश्वको उत्कृष्ट संविधान बनाए भनेर चाहिँ नै डम्फु पिट्ने पुराना पार्टीहरू, ठुला पार्टीहरू आज यो संविधान उहाँहरूकै गलपासो भयो र 2/3 नजिकको सरकार गणितीय हिसाबले 3.5 वर्षसम्म व्यथिति बाहेक मुलुकलाई केही पनि दिन सकेन र उहाँहरू असफल हुनुभयो, चल्न सकेन भन्ने हाम्रो सामुन्यमै छ। योभन्दा अघिल्लो सरकारले पनि दल फुटाउ सम्बन्धी अध्यादेश ल्याएकै हो। अहिले पनि अध्यादेश आएको छ। त्यसैले दलहरू चाहिँ नै अब समान राजनीतिक सिद्धान्त, समान उद्देश्य लिएर चाहिँ नि खुलेको पार्टीहरू एक हुनु चाहिँ नि आफैमा राम्रो विषय हो। तर पार्टीहरू कहिलेकाहीँ चाहिँ के हुन्छ भने स्कुलिङ नमिलेर, राजनीतिक सिद्धान्त नमिलेर, काम गर्ने प्रक्रियागत कुराहरू नमिलेर चाहिँ एकै ठाउँमा बस्नु पर्यो भने त्यो चाहिँ नि एउटा केही व्यक्तिहरूको समूह अथवा झुन्ड बाहेक चाहिँ त्यसले केही गर्न सक्दैन। त्यसैले दल विभाजन अध्यादेशमा आए लगत्तै भन्दा अगाडि नै पनि निर्वाचन आयोगले त उपेन्द्र यादव समूहलाई आधिकारिकता दिएपछि जसपा त एक हिसाबले फुटिसकेकै थियो। तर यो फुट्नुमा खास महत्त्वकांक्षा चाहिँ महन्त ठाकुर होइन तपाईँको राजेन्द्र महतोको चाहिँ बढी हो कि जस्तो देखिन्छ नि, तपाईँलाई के लाग्छ? यस्तो छ, यो अध्यादेशको कारणले गर्दाखेरि जनता समाजवादी पार्टी फुट्यो भन्ने त आधार नै छैन। किन भन्दाखेरि हाम्रो यो विवाद चाहिँ अलि पहिलेदेखिकै हो र हामी जुट्यौँ किन भन्दाखेरि पहिचानवादी, संहितावादी, समानुपातिक समावेशीको एडभोकेसी गर्ने 2टा पार्टी, तत्कालीन समाजवादी र पूर्व राष्ट्रिय जनता पार्टी नेपाल र फेरि प्रदेश 2 मा हाम्रो संयुक्त सरकार थियो, गठबन्धनको सरकार थियो।
त्यसैले हामीले के चाह्यौँ भने हामी एकीकृत भयो भने संहितावादी शक्ति चाहिँ नै बलियो हुन्छ, हाम्रो चाहिँ नै पहिचानवादी राजनीति बलियो हुन्छ र आधार क्षेत्र मधेस भए पनि यसलाई हामीले पहाड हिमालसम्म लिएर जान सक्छौँ र एउटा वैकल्पिक लोकतान्त्रिक शक्ति निर्माण गर्न सक्छौँ भनेरै हामी अनकन्डिसनली चाहिँ नि हामी एकीकृत भएका हौँ। र म सम्झिन्छु 2077 वैशाख 10 गतेको राति 11:30 बजे हामीले पार्टी एकीकरणको घोषणा गऱ्यौँ र त्यसमा मलाई के लाग्छ भने जनता समाजवादी पार्टी नेपाल उपेन्द्रजीले बनाउनु भएको होइन जस्तो मलाई लाग्छ। त्यो बनाइदिने व्यक्तित्वहरू भनेको चाहिँ नि पूर्व राजपाको महन्त ठाकुर, राजेन्द्र महतो, शरदसिंह भण्डारी लगायतका सम्पूर्ण पूर्व राजपाको तबका थियो। किन समाजवादी पार्टीमा समस्या थियो, उहाँहरूले चाहिँ नि प्रब्लम थियो र उपेन्द्रजी चाहिँ नि खाली पेजमा हस्ताक्षर गरेर एकता हुने बेलामा पनि रातारात काम भएको छ अनि त्यहाँ चाहिँ उपेन्द्र यादव समूह मिसिए जस्तो अथवा मिल्न आए जस्तो देखिएको हो सुरु। बिल्कुल, उहाँहरू त खास भन्नुहुन्छ भने महन्तजीको अथवा पूर्व राजपाको चाहिँ नि शरणागत भएरै आउनुभएको स्थिति थियो र मैले यो प्रसङ्ग किन जोडेँ भने जुन अहिले तपाईँले भन्नुभयो नि यो पार्टी चाहिँ तपाईँहरूको पार्टी किन फुट्यो भन्दाखेरि निर्वाचन आयोगले उपेन्द्रजीलाई आधिकारिकता दिएको होइन। निर्वाचन आयोगले के मात्रै गरिदिएको हो भने दोस्रो वरियतामा रहनुभएको उपेन्द्र यादवजी अध्यक्षको समूहमा 34 जना साथी देखिनुभयो र महन्त ठाकुरजी प्रथम वरियता क्रममा रहनुभएको अध्यक्ष, उहाँको समूहमा चाहिँ 17 जना साथीहरू देखिनुभयो कार्यकारिणी समितिको। र सांसदको कुरा गर्दाखेरि 15 जना चाहिँ महन्त ठाकुरजीको पक्षमा देखिनुभयो र बाँकी चाहिँ तपाईँको 20 जना चाहिँ उपेन्द्र यादवजीको पक्षमा देखिनुभयो सङ्घीय संसदको। त्यसैले यसको मतलब चाहिँ उपेन्द्र यादवजीलाई आधिकारिकता दिएको होइन। यसको मतलब के भयो भने उपेन्द्रजीकोमा अहिले एउटा परिस्थितिमा बहुमत छ। आजभन्दा 2 महिना अगाडि त्यो बहुमत महन्तजीको पक्षमा थियो नि त। 20 जना सांसद महन्तजीको पक्षमा थियो, कार्यकारिणी समितिमा 23-24 जना साथीहरू महन्तजीसँग हुनुहुन्थ्यो। त्यसैले पार्टीमा अल्पमत बहुमत हुने बित्तिकै यो पार्टी चाहिँ तपाईँको होइन भनेर चाहिँ नै त्यो दल फुटाइ पाऊँ भनेर निवेदन दिएको व्यक्ति त उपेन्द्रजी हुनुहुन्छ नि त। निर्वाचन दल सम्बन्धी ऐन जुन छ तपाईँको 2073 त्यसको धारा 43-44 टेकेर उपेन्द्रजीले चाहिँ निवेदन दिनुभएको हो। त्यसैले जहाँसम्म तपाईँले भन्नुभयो कि तपाईँहरूको पार्टी किन फुट्यो भन्दाखेरि मलाई 2-3वटा चिज लाग्छ। म त यो पार्टी एकीकरण हुनेदेखि नै अलिकति आलोचनात्मक समर्थन थियो मेरो भनाइ के थियो भने विभिन्न आन्दोलनहरूलाई एकीकृत गर्नलाई हामी चाहिँ एउटा नेतृत्व चाहिँ देखायौँ। त्यहाँ जनयुद्धबाट आउनुभएको फरक विचार हुने बित्तिकै टाउकै काट्नुपर्छ भन्ने चाहिँ शिक्षकलाई दाउरा चिरा जस्तो बसमा चाहिँ जीवित व्यक्तिलाई चाहिँ थुनेर आगो लगाएको आन्दोलनको अगुवाई गरेको चाहिँ बाबुरामजी जस्तो जनयुद्धको आन्दोलनको चाहिँ दोस्रो नेता अथवा नेतृत्व गरेको व्यक्ति बाबुरामजी हुनुहुन्थ्यो। यो संविधान विभेदकारी भयो भन्दाखेरि ड्राफ्ट कमिटीको अध्यक्षै चाहिँ बाबुरामजी हुनुहुन्थ्यो। प्रथम संविधान सभामा पहिचानवादीको बाहुल्यता बढी भयो भनेर चाहिँ त्यो संविधान सभालाई चाहिँ नि डिजल्भ गर्ने व्यक्ति बाबुराम नै हुनुहुन्थ्यो। त्यसरी बाबुरामजीलाई हामीले एक ठाउँमा ल्यायौँ। समतामूलक राजनीति गर्ने राजेन्द्र महतोजीले हामीले एक ठाउँमा ल्यायौँ। लोकतान्त्रिक आन्दोलनमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुहुने गणतन्त्रवादी नेता महन्त ठाकुरजीले हामीले एक ठाउँमा ल्यायौँ। मधेस आन्दोलनबाट चाहिँ उपेन्द्र यादवजी एक ठाउँमा आउनुभयो। मधेस आन्दोलनले बनाएको नेता चाहिँ उपेन्द्र यादवजी एक ठाउँमा आउनुभयो। अर्कोतिर तपाईँको चाहिँ धेरै पुरानो वामपन्थी विचारधाराबाट जनजातिको नेतृत्व गर्नुहुने अशोक राईजीहरू चाहिँ नि हामी एक ठाउँमा आयौँ। यसो हेर्दाखेरि आन्दोलन चाहिँ एकीकृत भएको त देखियो, तर यी पात्रहरू चाहिँ नयाँ होइनन्। स्कुलिङ फेरि फरक थियो यहाँनिर। एउटा चाहिँ तपाईँको प्योर डेमोक्रेटिक स्कुलिङबाट आउनुहुने साथीहरू हुनुहुन्थ्यो जुन पूर्व सद्भावना पूर्व महन्त ठाकुरजीहरूको चाहिँ पूर्व नेपाली काङ्ग्रेस स्कुलिङबाट हामी थियौँ। अर्कोतिर र्याडिकल कम्युनिस्टको नेतृत्व गरेर आउनुभएको छापामारको जनयुद्ध गरेर आउनुभएको बाबुरामजीहरूसँग जोडिएको साथीहरू हुनुहुन्थ्यो। त्यसैले मैले चाहिँ के भन्थेँ भने यो वैकल्पिक लोकतान्त्रिक शक्ति हामी नारामा भन्यौँ, तर हाम्रो दस्तावेजहरू हेर्दाखेरि त्यो प्योर कम्युनिस्टको दस्तावेज थियो। विचारको हिसाबले चाहिँ प्योर कम्युनिस्टको दस्तावेज थियो तपाईँको। आजको पनि जसपा नेपालको तपाईँले हेर्नुभयो भने प्योर कम्युनिस्ट पार्टीको चाहिँ नै दस्तावेज त्यहाँ देखिन्छ। त्यसमा हाम्रो विमति थियो। त्यसपछि काम गर्ने प्रक्रियागत कुराहरूमा पनि हाम्रो विमति थियो। काम गर्ने शैली मिलेन। पार्टी भइसकेपछि त कुनै एउटा एजेन्डामा कहिले एउटाको बहुमत हुन्छ, कहिले अर्कोको अल्पमत हुन्छ। तर छापामार शैलीमा अल्पमत बहुमत हुने बित्तिकै तपाईँले पार्टीभरि निष्कासन गर्ने जुन उपेन्द्रजीले सुरुवात गर्नुभयो, पार्टीको प्रथम वरियताको अध्यक्ष महन्त ठाकुरजी लगायतको राजेन्द्र महतो लगायतको सारा नेताहरूलाई उहाँले निकाल्नुभयो। यसले के देखायो भने हामी काम गर्ने तरिकामा पनि हाम्रो भिन्नता रहेछ भन्ने देखायो। अर्को फेरि महत्त्वपूर्ण विषय के थियो भने हामीलाई के लाग्छ भने यो तत्कालीन जनता समाजवादी पार्टी नेपाल
मधेस थरुवट आन्दोलनको जगमा बनेको पार्टी हो मधेसी जनताको अधिकारको लागि लड्ने भनेर चाहिँ बनेको पार्टी हो र त्यहाँ मधेसी आन्दोलन थारू आन्दोलनको चाहिँ एजेन्डाहरू सम्बोधन भइसकेको छैन। हाम्रो साथीहरू जेलमा हुनुहुन्छ, सांसदहरू जेलमा हुनुहुन्छ। त्यसैले हामीले के लाग्थ्यो भने यो निरूपण भइकन मात्रै हामी राष्ट्रिय एजेन्डाहरूमा प्रवेश गर्न सक्छौँ। किन भन्दाखेरि हाम्रो आधार क्षेत्र त मधेस हो नि भन्ने चाहिँ नि त्यो हेर्दाखेरि पनि तपाईँको प्राथमिकता केलाई दिने भन्ने पनि एक प्रकारको द्वन्द्व चाहिँ त्यहाँ देखिएको थियो। त्यसैले उहाँले जुन ढङ्गले एकपछि अर्को कारबाहीको सिलसिला चाहिँ बढाउनु भयो, पार्टी फोर्नलाई निवेदन दिनुभयो, निर्वाचन आयोगले के गरिदियो भने शनाखत गरिदिएर हेड काउन्ट गरिदिएर पार्टी जुटाउने त कहाँ हो त्यहाँ फोर्नलाई चाहिँ तपाईँको एउटा वातावरण बनाइदियो। अहिले पनि हाम्रो पार्टी चाहिँ विचाराधीन छ तपाईँको चाहिँ यो प्रस्तावित सम्मानित सर्वोच्च अदालतमा मुद्दा चलिराखेकै छ। र यो जहाँसम्म तपाईँले भन्नुभयो महन्त ठाकुरजी अथवा राजेन्द्रजीहरूको महत्त्वाकांक्षाले कतै जसपा नेपाल फुटेको त होइन भन्दाखेरि मलाई यो सरासर चाहिँ तपाईँको चाहिँ आरोप मिथ्या आरोप जस्तो लाग्छ। किन भन्दाखेरि केपी ओली नेतृत्वको सरकारमा एउटा समूहले चाहिँ नजाने भन्दै उहाँहरू सरकारमा सहभागी हुने निर्णय गर्नुभयो। त्यो पनि एउटा अहिलेको फुटको आधार त हो। किनभने पार्टीको एकता गर्नुको लक्ष्य चाहिँ मधेस र मधेसी जनताको हितका लागि काम गर्ने भन्ने, तर शीर्ष नेता चाहिँ लगातार सत्तामा जाने, कतिखेर मन्त्री खान पाइन्छ भनेर दौडिने जस्तो देखियो। यो केपी शर्मा ओलीको सरकारमा 18 महिनासम्म उप प्रधानमन्त्री भएर 23वटा देश घुमेर अकुत सम्पत्ति कमाउने व्यक्ति त उपेन्द्र यादव हो नि त। हामी त 18 दिनको लागि मात्रै गएको हो नि। त्यसैले म तपाईँलाई के भनौँ भने हाम्रो आन्दोलनको एउटा यो पनि त माग हो रिप्रेजेन्टेसन। सो त्यो रिप्रेजेन्टेसन भनेको त हरेक ठाउँमा हुनु पर्यो नि। सरकार हामी सञ्चालनमा हिस्सेदारी नै लिनु हुँदैन भन्ने कहाँ लेखेको छ? सरकार चलाउनु पनि त हाम्रो एउटा जिम्मेवारीभित्र पर्छ। त्यहाँ पनि त हामी आफ्नो अंश खोज्छौँ, सेयर खोज्छौँ। त्यसैले तपाईँले भने जस्तै मधेसको आन्दोलन सम्बोधन गर्ने नाउँमा तपाईँहरू सत्ताको लागि कतै जानु भएन भनेर, जानु त भएको होइन भनेर तपाईँले प्रश्न गर्दै गर्दा हामी कसरी गयौँ भन्दा त्यस्तो पार्टी, त्यस्तो नेता, सबैभन्दा ठुलो पार्टी नेकपा एमालेको अध्यक्ष जसले कोट अनकोट भन्ने गर्नुहुन्थ्यो औचित्य र आवश्यकताको आधारमा मात्रै संविधान संशोधन हुन्छ, संविधान संशोधनको सुन्न नखोज्ने व्यक्तिलाई उहाँले वार्ता सुरुवात गर्नुभयो। नेपाल सरकारले हाम्रो 149 जना नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता लियो, करोडौँको बिगो नेपाल सरकारले भर्यो, संविधान संशोधन सम्बन्धी कार्यदल बन्यो, द्विपक्षीय कार्यदल बन्यो मन्त्री परिषदबाट। उहाँले नागरिकता सम्बन्धी समस्या जुन छ अहिले तपाईँको त्यो करिब 5.5 लाखभन्दा बढी युवा युवतीहरू चाहिँ बेरोजगार हुन परेको छ, तपाईँको चाहिँ शिक्षाबाट वञ्चित हुन परेको छ, विदेश जानबाट वञ्चित हुन परेको छ। त्यो नागरिकता सम्बन्धी अध्यादेश चाहिँ केपी ओलीजीले जारी गर्नुभयो अनि मात्रै हामी सरकारमा गएको हो नि। र जहाँसम्म मैले तपाईँलाई भनौँ सरकारमा जाँदाखेरि पनि सिङ्गो जसपा पार्टी सरकारमा चाहिँ जाने भए जाउँ, नभए चाहिँ नजाउँ भनेर चाहिँ हामीले त्यो निर्णय कुर्दै गर्दाखेरि पुस 6 गते भन्दा यता अझ म तपाईँलाई भनौँ जुन दिन यो शपथ ग्रहण भयो तपाईँको सांसदहरूको, ज्येष्ठ नागरिकको उद्देश्यले सभामुखको भूमिकामा महन्त ठाकुरजी हुनुहुन्थ्यो, त्यही दिन केपी शर्मा ओलीजीले 9:30 बजे बालुवाटार बोलाएर तपाईँ सरकारमा आएर सहयोग गर्नु पर्यो भनेकै हो नि महन्तजीलाई। तर हामीले के भन्यो भने सरकार हाम्रो प्राथमिकता होइन, हाम्रो एजेन्डाहरू तपाईँले सम्बोधन गरिदिनुपर्छ, हातखुट्टा हामीले बाँधिदिनु भएको छ अनि त्यसपछि सरकारमा आएर सहयोग गर्नुहोस् भन्दाखेरि यो सम्भव छैन भनेर हामीले उति बेला पनि भन्यौँ, अहिले पनि भन्यौँ। जब उहाँले हाम्रो कामहरू गर्नुभयो, राजबन्दी रिहाईको प्रक्रिया थालनी गर्नुभयो, केही कामहरू भइसकेपछि हामी सत्तामा जानलाई पनि म तपाईँलाई स्मरण गराउँ, फागुन 11 गते सर्वोच्चको फैसला आयो। हामीले चाहेको भए 12 गते जान्थ्यौँ सरकारमा, 13 गते जान सक्थ्यौँ सरकारमा, तर 2 महिना डिले गऱ्यौँ। किन भन्दाखेरि पार्टीमा सहज वातावरण बनेर सामूहिक निर्णय गरेर जाउँ भन्ने थियो। तर यो कुरो सम्भव भएन। किन सम्भव भएन भन्दा उपेन्द्रजीलाई जुन अपमानित ढङ्गले गलहत्याएर केपी शर्मा ओलीले सरकारबाट निकालेको थियो त्यसको तुस उहाँको मनमा रहेछ। बाबुराम भट्टराईलाई निर्वाचन गराउन नदिने र खिलराज रेग्मीको जुन ढङ्गले चाहिँ सत्तारोहण भएको थियो पुरानो तुस चाहिँ बाबुरामसँग रहेछ। यो कारणहरूले गर्दाखेरि उहाँहरूले केपी ओलीलाई दुश्मन देख्नुभयो र केपी ओलीको दुश्मनी साध्ने काम कोसँग गर्नुभयो भन्दाखेरि आफ्नै पार्टीको साथीहरू महन्तजीसँग गर्नुभयो, राजेन्द्रजीसँग गर्नुभयो। हो, यी सबै पृष्ठभूमि लामो बहस हुनसक्छ। तर
खासमा चाहिँ यतिखेर ठुल्ठुला नेताहरूको स्वार्थको लागि अथवा ठुल्ठुला नेताको झगडाका कारण हामी जनताको अधिकारका लागि काम गर्न सकेका छैन। प्रस्ताव त हुन्छ, काम गर्छु भन्छ, कहिले अदालतले रोकिदिन्छ हैन। नागरिकता विधेयकको कुरा गर्नुभयो भने पनि हैन, रिहाई गर्ने कुरामा पनि तपाईहरुले भनेको केही राजबन्दी रिहाई हुनुभयो, सबै रिहाई त भइसकेको छैन, माग त पुरा भएको छैन। यसरी हेर्दा यो चाहिँ सधैँभरि खास तल्लो तहलाई चाहिँ धोका दिने काम त शीर्ष नेतादेखि भएकै देखिन्छ नि। यसलाई अस्वीकार गर्नुहुन्छ तपाईँ? यस्तो छ तपाईँको नेपालको लोकतान्त्रिक प्रक्रिया जुन हामी 2047 साल पश्चात सुरु गऱ्यौँ, खास गरिकन यो 30 वर्षको समय अवधिमा यो दुर्भाग्य नै भन्नुपर्छ कि मल्टी पार्टी सिस्टममा नेताहरू शीर्षस्थ नेतृत्वहरू तिनै हुन् र उहाँहरूको असक्षमताले के देखिन्छ भने हामी 24-25 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गरायौँ। नेपालको इतिहासमा 3 पटक चाहिँ नै बहुमतको सरकार अथवा 2/3 सरकार पूर्ण अवधिसम्म चलेन। त्यसैले यसको दोष त पार्टीको शीर्ष नेतृत्वले लिनै पर्छ। र जहाँसम्म तपाईँले तल्लो नागरिककोमा लोकतन्त्रको जुन मूलभूत मान्यताहरू छ, जुन राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू छ, त्यो जनतामा पुग्न नसक्नु, पुर्याउन नसक्नु भनेको हाम्रो असक्षमता त हो नै। तर हामीले यसको दोष चाहिँ कसलाई दिनुपर्छ भन्दा नेपाली नागरिकले जसलाई डाँडु पुन्यु दिएर राज्य सत्ता सञ्चालन गर्ने अभिभारा पटक पटक दिइराख्नु भएको छ, त्यो पुरानो दलहरू, अशक्त भइसकेको दलहरू, लथालिङ्ग छ सङ्गठनको नाउँमा, त्यही पुरानो ठुला पार्टीहरूले चाहिँ विशेष जिम्मेवारी लिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तपाईँले यो 30 वर्षको अवधि हेर्नुभयो भने सबैभन्दा बढी समय देशको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस हो भने नेकपा एमाले त्यसपछि आउँछ दोस्रोमा, त्यसपछि यो गठबन्धनको कम्युनिस्टहरूको आउँछ। तर यी ठुल्ठुला दलले के गरेका छन् भने साना दललाई प्रयोग गरेर आफ्नो स्वार्थको लागि काम गरिराखेका छन्। यसमा त परिचालन त हुनु भएन नि गलत ठाउँमा भन्ने। यो संसदीय व्यवस्थामा चाहिँ सानो दलको भाउ ठुलो हुने, ठुलो दलले सधैँभरि प्रयोग गर्ने त्यो प्रवृत्ति निरन्तर पात्र फेरिन्छ, प्रवृत्ति फेरिँदैन। यस्तो छ, यो फेरिनु पनि पर्छ। यदि त्यसरी उपयोग भएको छ भने त्यसले हामीले रोक्नुपर्छ भन्ने कुरा म तपाईँसँग सहमत छु। यो राम्रो विषय तपाईँले उठाउनु भएको छ। तर कुरा के छ भन्दाखेरि हामी निर्णायक शक्ति त होइन। म जुन पार्टीको सदस्य हुँ, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल प्रस्तावित नामबाट चाहिँ म आज तपाईँसँग संवाद गर्दैछु, अथवा हिजोको पूर्व राजपा भन्नुहोस् अथवा चाहिँ नि पूर्व तमौलपा भन्नुहोस्, त्योभन्दा पहिले म नेपाली काङ्ग्रेसमै थिएँ भन्दाखेरि मैले तपाईँलाई के भनौँ भने यो पार्टीहरू भनेको नयाँ पार्टी भएको हुनाले क्रान्तिकारिता पनि छ, अलिकति समस्याहरू यहाँ कम छ, आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ गर्न पाएको छ। तर यसरी हामी उपयोग चाहिँ नि कसैको लागि हुनुभन्दा पनि हामीले हाम्रो एजेन्डालाई स्थापित गर्नलाई मात्रै काम गरिराखेका छौँ। हैन, एक हिसाबले हेर्दा निवर्तमान प्रधानमन्त्री केपी ओलीले जसपाको एउटा समूहलाई उपयोग गरेको देखियो त्यतिखेर। आज आएर चाहिँ अर्को समूहलाई शेरबहादुर देउवाले उपयोग गरेको देखिन्छ। यसले गर्दा चाहिँ खास त्यो जुन मुद्दा बोकेर अगाडि बढ्नुपर्ने हो त्यो मुद्दा चाहिँ ओझेलमा परिराखेको त देखिन्छ। अनि यस्तो छ, नेपाल सरकार अथवा तत्कालीन केपी शर्मा ओलीसँग जुन हाम्रो वार्ता संवाद भएको थियो, त्यो केपी शर्मा ओलीले जसपाको नेतालाई अथवा अध्यक्षसँग वार्ता गर्दै थियो नि। उसले एउटा समूहलाई मात्रै इन्टरटेन गरेको त होइन नि। जसपा पार्टीको समग्र शीर्षस्थ नेतृत्व 5 जना नेता भएको ठाउँबाट निर्णय गरेर उपेन्द्र यादव सहित बालुवाटार पुगेर यो वार्ताको थालनी सुरुवात भएको हो नि त। अब त्यसबाट चाहिँ उपेन्द्र भाग्छ, उपेन्द्र यादवलाई भाग पुगेन होइन, मैले भन्दैछु उपेन्द्र भाग्छ अथवा बाबुराम त्यहाँ जानुहुन्न भने यो जसपाको समस्या हो नि त। यो महन्त ठाकुरले आफ्नो जसपाले एक ढिका बनाएर त्यहाँ लान सक्नु भएन, अथवा उहाँको नेतृत्वमा गएन, अथवा उपेन्द्रले चाहिँ त्यो गर्न सक्नु भएन, उपेन्द्रको नेतृत्वमा गएन भन्दा यो त केपी ओलीको समस्या होइन नि, यो त हाम्रो समस्या हो नि त। अनि यो दोष त केपी ओलीले थपार्ने कुरो भएन नि। आफ्नो घरमा समस्या छ भने त्यसको समाधान त हामी आफैले गर्नुपर्छ। मैले अघि नै भने खेल्न पाए नि, बाहिरकोले घरभित्र समस्या भएपछि बाहिरदेखि खेलिदिए होइन। यस्तो छ, त्यो त यस्तो छ, उहाँहरू जति खेले पनि काङ्ग्रेस पार्टी पनि फुटेकै हो। यही शेरबहादुर देउवालाई लगेर चाहिँ राजदरबारमा लोकतन्त्र बुझाएकै हो, पार्टी बुझाएकै हो। तपाईँको चाहिँ नेकपा पार्टी आज 2 टुक्रा भयो, एमाले पार्टी आज 2 टुक्रा भयो।
तपाईँ खेल्ने कुरा गर्नुहुन्छ भने त राप्रपाको इतिहास देखिराख्नु भएको छ, कति टुक्रा छ गन्न पनि भ्याउँदैन मान्छेले। त्यसैले कसैलाई कुनै तपाईँ के भन्छ गलत ढङ्गले कसैलाई तपाईँले कसैको घरमा खेल्न खोज्नुहुन्छ भने तपाईँ पनि अछुतो रहन सक्नुहुन्न, त्यो समस्या तपाईँलाई पनि आउँछ। त्यसैले एउटा म खालि के मात्रै भन्न चाहन्छु भने जुन परिष्कृत लोकतान्त्रिक अभ्यास पार्टीको आन्तरिक जीवनमा हुनुपर्ने हो नेपालमा त्यो भइराखेको छैन। पार्टीहरूभित्र सैद्धान्तिक स्कुलिङबाट आएको, राजनीतिक स्कुलिङबाट आएको राजनीतिक प्रवृत्तिहरूको चाहिँ व्यक्तित्वहरूको हालिमुहाली आज रहेन। हो त्यसमा तपाईँहरू युवा पुस्ताले हस्तक्षेप गर्न सक्नु पर्यो कि यो त रिटायर लाइफ जिउने बेलामा बाहरूलाई मात्रै कति अगाडि बढाउने होइन। हामीले प्रयत्नशील चाहिँ हामी छौँ, तर कस्तो हुँदो रहेछ भने यो जुन यो लोकतान्त्रिक व्यवस्था छ मल्टी पार्टी सिस्टम, अहिले हामी जस्तो गरिब मुलुकहरूमा चाहिँ के देखिएको छ भने यो पुँजीपतिको व्यवस्था भयो। जोसँग पैसा छ तपाईँको अधिकतर जनसङ्ख्या तपाईँको भन्नु हुँदैन, मोर देन 40% नागरिक तपाईँको बिलो दी पोभर्टी लाइनमा हुन्छ। तपाईँको चाहिँ नि मल्टिडाइमेन्सनल पोभर्टी भन्दा रेखामुनि भन्दा मुनि हुन्छन् उनीहरू। र घाँसबास कपासको लागि स्ट्रगल गर्ने जनसङ्ख्या र जसलाई त्यो राज्य सञ्चालनको प्रक्रिया पनि थाहा हुँदैन, त्यति तपाईँको उहाँहरू अवेयर पनि हुँदैन। त्यहाँनिर चाहिँ उसले मत कसलाई दिने भन्दाखेरि पार्टीहरूले उम्मेदवार उठाइदिन्छन्, जसले धेरै पैसा तिर्यो त्यसले टिकट पाउने हो, जसले तपाईँको गाडी चढाइदियो, मासु भात खुवाइदियो, 2-4 हजार रुपियाँ बाँडिदियो, त्यसलाई चाहिँ हामी जनप्रतिनिधि बनाएर पठाइदिन्छौँ भन्दाखेरि यसको चाहिँ नि समस्या कहाँ देखिन्छ भने जस्तै मैले 5 करोड खर्च गरेर चुनाव लडेर आउँछु भने त मैले 5 करोड त उठाउनु पर्यो। मसँग पैसा आउँदैन, म विद्यार्थी जीवनदेखि राजनीतिमा छु भने मैले 5 करोड रुपियाँ कहाँबाट ल्याउँछु? र यदि मैले 5 करोड खर्च गर्छु भने कोही न कोही मान्छेबाट मैले चाहिँ त्यो साहु महाजनबाट इन्भेस्टमेन्ट गर्न लगाउँछु। र जब म सांसद बन्छु, जब म मन्त्री बन्छु अथवा कुनै पदमा पुग्छु, कार्यकारी पदमा, भने त्यो साहु महाजनले त 5 करोडको सट्टा 7 करोड उठाउन खोज्छ अनि भ्रष्टाचार गर्नुपर्ने बाध्यता हुन्छ। त्यसैले यो पुँजीपतिहरूको व्यवस्था हुँदै गएको छ। यो चाहिँ चिन्ताजनक विषय हो, हामी यसमा गम्भीर हुनुपर्छ। युवा पुस्ताले हस्तक्षेप नगरेको होइन, तर यहाँ त के देखियो भने पार्टीको निर्वाचन त्यो जेनरल इलेक्सन भन्दा पार्टीको चुनाव महँगो भयो, पार्टीको महाधिवेशन महँगो भयो। एउटा भातृ सङ्गठनको महाधिवेशनमा खाना खर्च 25 करोड आउँछ। 2 दिनमा सक्नुपर्ने महाधिवेशन 22 दिनसम्म चल्छ। तपाईँ देख्नु भएको छ नि पुरानो ठुला पार्टीहरूको महाधिवेशन यही काठमाडौँमा खानाकै 25 करोड रुपियाँ तिर्नु पर्यो भने त समस्या भएन। त्यसैले यो व्यथितिहरू यहाँ समस्या व्यथिति छँदैछन्। जस्तो तपाईँ डाक्टर सुरेन्द्र झा जसपा प्रस्तावित लोकतान्त्रिकको अध्यक्ष किन नहुने? किन चाहिँ ज्येष्ठ सदस्यलाई मात्रै अध्यक्ष बनाउनु पर्ने? यो प्रश्न त छ नि। यो प्रश्न एउटा यस्तो छ, यो एउटा हामीभन्दा अघिल्लो पुस्ताको राजनीतिज्ञहरूले एक चरणको त्याग, एक चरणको तपस्या, एक चरणको चाहिँ नि उहाँहरूको लगानी छ मुलुक रूपान्तरण गर्दाखेरि। जस्तै म तपाईँलाई भनौँ, राणा शासन हुँदाखेरि त्यसको विरुद्धमा आन्दोलन गर्नु पर्यो अथवा निरङ्कुश राजतन्त्र हुँदाखेरि त्यसको विरुद्धमा आन्दोलन गर्नु पर्यो भने जसले आन्दोलनको मात्रै दिमागमा परिकल्पना गर्थ्यो त्यसले राम्रोसँग थाहा थियो कि मेरो ज्यान जान सक्छ, म अङ्गभङ्ग हुन सक्छु, म काटिन सक्छु, म सेरिन सक्छु, मेरो अत्तोपत्तो हुँदैन भन्ने थाहा थियो। र त्यो हुँदाहुँदै पनि अहिले पनि केही नेताहरू जीवित हुनुहुन्छ, अघिल्लो पुस्ताको नेताहरू जो चाहिँ नि 8-8 वर्ष, जस्तै मेरै पार्टीको अध्यक्ष महन्त ठाकुर 8 वर्ष जेल जीवन बिताउनु भएको छ। अन्य नेताहरू 4-4 वर्ष जेल बस्नु भएको छ। यो केपी ओलीजी 12 वर्ष जेल बस्नु भएको छ। शेरबहादुरजीको चाहिँ जिब्रोमा करेन्ट लगाएर उहाँ पनि जेल खाएको नेताभित्र पर्छ भने लगायतको। त्यसरी मैले के भन्दैछु भने उहाँहरूको एक लेभलको योगदान थियो। त्यो जहानिया तपाईँको चाहिँ नि त्यो पारिवारिक राजनीतिक सत्तालाई चाहिँ त्यहाँबाट निकाल्नमा उहाँहरूको योगदान थियो, त्यो समयको भूमिका थियो, त्यो महत्त्वपूर्ण योगदान थियो। तर मलाई अब के लाग्छ भने त्यसै कारणले उहाँहरूलाई सम्मान स्वरूप, आदर स्वरूप चाहिँ हरेक पार्टीहरूले चाहिँ उहाँहरूको चाहिँ त्यो गार्जियनसिपलाई स्वीकार गरेको छ। तर मलाई के लाग्छ भने अब खोलामा धेरै पानी बगिसक्यो, अब नेपाल आधुनिकीकरणतिर गइराखेको छ। अब नयाँ पुस्ताहरू जुन राजनीतिक पार्टीहरूमा आउनु भएको छ उहाँहरू देश विदेशबाट शिक्षित दीक्षित ज्ञान विज्ञान पढेर आउनु भएको छ र ती साथीहरूलाई हामीले ब्लक गरिदिन्छौँ कि तपाईँ केन्द्रीय सदस्यको नाउँमा, कार्य सम्पादन समितिको नाउँमा, उम्मेदवार बन्न नाउँमा 20 वर्ष हामी फेरि के भन्छौँ त्यसलाई वडाबाट तपाईँ आउनुहोस्, महाधिवेशन प्रतिनिधि भएर आउनुहोस्
अनि त्यसपछि तपाईँ माथि आउनुहुन्छ सदस्यता लिएको मितिको हिसाब गर्दै जान्छौँ हामी। अनि त्यो जुन स्किलफुल जमात छ, प्रोडक्टिभ चाहिँ नि तपाईँको ह्युमन रिसोर्स छ, त्यसलाई हामीले 15 वर्ष 20 वर्ष अल्झाउने काम चाहिँ हामीले गऱ्यौँ भने त्यो अन्याय हुन्छ। र त्यसैले गर्दाखेरि के भएको छ भने स्किलफुल नागरिकहरू, युवा जमात चाहिँ आज राजनीतिबाट वितृष्णा छ, उहाँहरू राजनीतिमा आउन चाहनुहुन्न। तपाईँ यो काठमाडौँमा अहिले म बोल्दै गर्दाखेरि हाम्रो राजधानीमा, एउटा सङ्घीय राजधानीमा सर्वे गर्नुहोस्, जानुहोस् तपाईँ यो अन्डर ग्रेजुएट पढ्ने, ग्रेजुएट पढ्ने विद्यार्थीहरूलाई सोध्नुहोस्, युवाहरूलाई, मलाई लाग्छ 90%ले के भन्छ भने आई विल गो अब्रोड फर फर्दर स्टडी अर फर लेट्स से वर्क भन्छ, अपर्च्युनिटीको लागि भन्छ। तर आफ्नो देशमा म चाहिँ राज्य सरकारी जागिर खान्छु, राज्यले सेवा गर्छु, अथवा म राजनीति गर्छु, अथवा म उद्यमशीलतामा जान्छु भन्नेको सङ्ख्या यहाँ छैन। किन भन्दाखेरि दे हेभ सेन्स अफ इन्सेक्युरिटी, उहाँहरूलाई इन्सेक्युरिटी छ। मैले तपाईँलाई भनौँ कि मैले एउटा जुन अध्ययन गरेँ प्रोफेसनल युनिभर्सिटीबाट अक्रस दि बोर्डर गरेर मैले अध्ययन गरेँ, र म आज कुनै मल्टिनेसनल कम्पनीमा काम गरेको भए मलाई तपाईँको महिनाको 2-3 लाख रुपियाँ चाहिँ रेम्युनेसन आउँथ्यो, गाडी सुविधा आउँथ्यो, बस्ने सबै फेसिलिटिज हुन्थ्यो, 4-5 लाखको आम्दानी, गाडी घोडा सबै हुन्थ्यो मसँग, होइन, सेवक मान्छेहरू हुन्थे मसँग, त्यो कम्पनीले अफोर्ड गर्थ्यो, र मैले त्यहाँ 10 देखि 12 घन्टा प्रोफेसनल सर्भिस दिन्थेँ। तर आज म जुन ठाउँमा यो सामाजिक काम गर्दैछु, चुनौती के छ भने आज मेरो लाइफ कुनै सर्टेनिटी छैन, यो कहाँ पुग्छ भन्ने पनि थाहा छैन। मेरो डिपेन्डेन्स छ, मेरो छोराछोरी अथवा परिवारको मान्छे, बुवा आमा, उसलाई पनि गाह्रो हुन्छ। त्यसैले एउटा सेन्स अफ अनसर्टेनिटी र हामीले अट्र्याक्ट गर्न नसक्नु भनेको दुर्भाग्य हो। त्यसैले मलाई के लाग्छ भने सबै पार्टी यसमा अलिकति मन्थन हुन जरुरी छ। मेरो मात्रै पार्टी होइन कि, अथवा मैले काम गर्ने लोकतान्त्रिक समाजवादी पार्टी नेपाल मात्रै होइन कि, पुरानो पार्टीदेखि लिएर सबै पार्टीमा यो बहसको विषय हुनुपर्छ। र सिनियर आदरणीय नेताहरू, अब के छ भने अहिले तपाईँको स्किलफुल मान्छे चाहिन्छ। जस्तै तपाईँ हेर्नुहोस्, 3 तहको सरकार छ, मेयरलाई असीमित अधिकार दिएको छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको अधिकार दिएको छ। तर त्यो मेयर हुने साथीहरू, उपमेयर हुने साथीहरू, उहाँसँग त्यो स्किल छ त, त्यो काम गर्ने, त्यो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको योजना बनाएर त्यसलाई क्रियान्वयन गर्ने उहाँमा जिम्मेवारी बोध छ, उहाँसँग त्यो स्किल छ, त्यसको सोसियल अडिट गर्ने ठाउँ कहाँ, त्यसलाई इम्पावर गर्ने ठाउँ कहाँ, कुन निकाय भन्दाखेरि त्यहाँ चुनौती छ। त्यसैले आजको जनप्रतिनिधि भनेको तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँ तपाईँ कार्यपालिकाको जिम्मेवारीमा बसेर काम गर्नुपर्छ, तपाईँको वाइडर भिजन हुनुपर्छ, तपाईँसँग एउटा रोड म्याप हुनुपर्छ कि मैले आफ्नो मुलुकको युवा पुस्तालाई म कसरी इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छु, आफ्नो देशको ब्रान्डिङ चाहिँ इन्टरनेसनल मार्केटमा म कसरी गर्न सक्छु, मेरो देश नेपाल भन्ने बित्तिकै विश्वले के सम्झियोस् फर्स्टमा भने यो चिजहरूको चाहिँ आज जुन एउटा पोजिसनिङको सवाल छ, ब्रान्डिङको सवाल छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन गरेर अगाडि बढ्नुपर्ने सवाल छ, इम्प्लोइमेन्ट जेनेरेसनको सवाल छ, यो त सबै पछाडि छोड्दै हिँडेको छौँ नि हामीले। हाम्रो पृथक संस्कृति सभ्यतालाई चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्ने सवाल छ, यसमा त हामी पछाडि पर्दैछौँ नि। अझै पनि हामी स्टोन एजको नारा दिँदैछौँ कि मैले मेरो भाषाको लागि लड्नुपर्ने, मैले मेरो लुगाफाटाको लागि लड्नुपर्ने, मैले मेरो खानपिनको लागि लड्नुपर्ने। यो त प्याथेटिक सिचुएसन हो नि त। आज 21st सेन्चुरीमा हामी चाहिँ नि आफ्नो भाषा बोल्न पाउनुपर्छ भनेर जुलुस लगाउन जाने हामी भन्दाखेरि हामी कति पछाडि छौँ भने त्यसैबाट थाहा हुन्छ। हाम्रै देशको विविधताले हामीले स्वीकार गर्न सकिरहेका छैनौँ। त्यसैले एउटा कुरामा म तपाईँसँग के सहमत छु भने अब एउटा पुस्ता छ, उहाँहरू चाहिँ नि आफै पनि एउटा वे आउट भन्छ नि, तपाईँको सेल्फ सेलेक्ट आउट प्रोसेस भन्छ कि अब मैले धेरै सेवा गरेँ, अब म यो पोजिसनमा म बस्दिनँ भनेर चाहिँ नि उहाँहरू हटिदिनु पनि पर्छ। अर्कोतिर त्यो युवा पुस्ताको नाउँमा तपाईँको एउटा अराजक पुस्ता छ हाम्रो, त्यो हरेक मन्त्रालयमा फाइल बोकेर तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ फाइल बोकेर तपाईँको लबी गर्ने, बिचौलिया काम गर्ने, विलासिता जीवन बिताउने, महँगो कार चढ्नुपर्छ भन्ने मानसिकता राख्ने, पैसा कमाउने जुन एउटा त्यो दलाल प्रवृत्तिको जुन युवा पुस्ता छ त्यसले पनि मुलुकलाई कहीँ लाँदैन। त्यसैले त्यो पुस्तालाई पनि हामीले चाहिँ पाखा लगाएर एउटा सक्षम, एउटा चाहिँ कम्पिटेन्ट, एउटा साउन्ड हेल्थ र मेन्टल भिगर चाहिँ साउन्ड भएको नागरिकहरूको जिम्मेवारीमा पोलिटिकल पार्टीहरू हामीले जबसम्म हामी जिम्मा लाउँदैनौँ तबसम्म हाम्रो यो व्यथितिहरू भइरहन्छ। हामीसँग स्रोत साधन नभएको होइन, तर स्रोत साधनहरूको चाहिँ प्राथमिकीकरण गरेर त्यसको अप्टिमम युटिलाइजेसन भइराखेको छैन। यहाँनिर त नेता भन्ने बित्तिकै मान्छेको परिकल्पना के हुन्छ भने एकदम बलियो हुनुपर्छ, मेरो नेता थुप्रै सुरक्षाकर्मी हुनुपर्छ, मेरो नेता भन्ने बित्तिकै 20-25-1 लाख रुपियाँ खर्च गर्न सक्ने होस्, बाँड्न सक्ने होस्
भन्ने चाहिँ त्यो एउटा क्यारिस्मेटिक तपाईँको चाहिँ म्याजिकल म्यान जस्तो परिकल्पना गर्छ। अनि त्यो सबै गर्नको लागि तपाईँले गलत काम गर्न बाहेक अर्को उपाय नै छैन। यसको हामी छुट्टै बहस गर्न सक्छौँ। हामी यो सैद्धान्तिक बहस तपाईँसँग थुप्रो घन्टा गर्न सकिन्छ होइन। यो तपाईँको ज्ञानको दायरा होइन, हाम्रो राजनीति प्रवृत्तिमा देखिएका समस्याबारे यो अहिले हामी अलिकति फोकस चाहिँ यो अध्यादेशतिर, जस्तो संसद छलेर अध्यादेश ल्याउने अभ्यासलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अनि यस्तो छ, अहिले यो सेरेन्डिपिटी भन्छ अङ्ग्रेजीमा एउटा शब्द छ। अब हामीलाई के हिसाबले त्यो बेनिफिट भएको हो, हुन त हाम्रो मुद्दा सर्वोच्चमा छ, त्यहाँबाट पनि हामी न्याय पाउँछौँ नै भन्ने विश्वस्त छु म। यसले हामीलाई एक चरणको अलि फाइदा भए पनि यो त मैले अघि नै भने नि, संसद छल्ने अभ्यासको त्यत्रो विरोध गर्नुहुने नेपाली काङ्ग्रेसको साथीहरू अग्रगमनको गठबन्धन आज कति अग्रगमन छ भने सरकार गठन भइसकेको तपाईँसँग बोल्दै गर्दाखेरि 1 महिना 10 दिन भइसक्यो, मन्त्री परिषद गठन हुन सकेको छैन। अध्यादेश ल्यायो भनेर चाहिँ नि तपाईँको चाहिँ पहिलो बैठकबाट रोस्टम गर्ने साथीहरूको पार्टीको चाहिँ सरकारको नेतृत्व छ। आज अध्यादेश आएको छ हाम्रो देशमा। पुस 5 गतेपछि तपाईँको जेठको अन्तिमसम्म त आन्दोलन नै चर्किरहेको थियो त्यसैको नाममा। मैले त्यसै भन्दैछु। त्यसैले मैले भन्न खोजेको के हो भने संसद छल्नु आफैमा त्यो राम्रो विषय त हुँदै होइन। अध्यादेशबाट मुलुक चलाउन खोज्नु भनेको पनि राम्रो विषय होइन। तर परिस्थिति के छ भने यो जुन गठबन्धन भन्दै छ नि, बलियो गठबन्धन, सम्मानित सर्वोच्च अदालतको सबै निर्णयले हामीले सम्मान गर्छौँ, किन हामी शक्ति पृथकीकरणको स्वतन्त्र न्यायालयको चाहिँ एडभोकेसी गर्ने पार्टीको म एउटा सदस्य हुँ। तर परमादेशबाट बन्नुभएको प्रधानमन्त्री शेरबहादुर देउवा अथवा सर्वोच्च सम्मानित सर्वोच्च अदालतको यो निर्णयले नेपालको राजनीतिक समस्याको समाधान त गरेन नि। समस्या त जिउको त्यहीँ छ त, पात्र फेरि समस्या त जिउको त्यहीँ छ, प्रवृत्ति पनि फेरिएको छैन। प्रवृत्ति पनि त्यही दोहोरिरहेको छ। हिजो यो गलत भयो भन्नेहरू आज त्यही काम गर्दैछ। र आज हामी चुप लागेर हाइसन्चो भएको छ नेपाली जनताले। नागरिक समाज खोइ, हिजो मण्डेलामा थुप्रै नागरिक समाजको मान्छेहरू उफ्रेको म देख्थेँ। कहाँबाट यति धेरै नागरिक समाजको मान्छे आयो भनेर मैले यसो हेर्दाखेरि उहाँको लुगाफटा लवाई हेर्दाखेरि लाग्थ्यो युरोपबाट नागरिक समाज उठेर आएको छ। आज त्यो नागरिक समाजको साथीहरू म कहीँ देख्दिनँ। आज त्यो बुद्धिजीवी साथीहरू कहीँ बोलेको सुन्दिनँ। को हो नागरिक समाज भन्ने खोज्ने बेला भएको छ। त्यसैले मेरो भनाइ के हो भने तपाईँ आफू जुन ठाउँमा काम गर्ने अवसर पाउनु भएको छ त्यहाँ तपाईँले गर्दाखेरि चाहिँ नि बडा राम्रो भनेर त्यसलाई चाहिँ परिभाषित गर्ने, त्यही काम अर्को कुनै व्यक्तिले त्यहाँ गर्दाखेरि चाहिँ त्यो खराब भन्ने जुन हाम्रो प्रवृत्ति छ त्यसबाट त हामी माथि उठ्नुपर्छ। र मैले भने नि राजनीतिक समस्याको समाधान चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसलाले गर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ समस्या अझै बल्झिन्छ भन्ने मलाई लाग्छ। यो देशमा राजनीति चाहिँ सिद्धान्त नियममा भन्दा पनि व्यक्तिगत प्रवृत्तिमा अगाडि बढिरहेको छ। अब जसपामा उपेन्द्र यादव, बाबुराम भट्टराईसँग मिल्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँ? होइन, हाम्रो कोर्स धेरै अगाडि बढिसकेको छ। उहाँ साथीहरूको चाहिँ बारेमा धेरै चिन्तित हुनुपर्ने, धेरै नाम लिनुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। हामी अलग भइसकेका छौँ र यो सुझबुझपूर्ण ढङ्गले अलग भएको हो, सँगै काम गर्न सकिँदैन भनेरै अलग भएको हो। त्यसैले हामीले के यसमा कुनै पछुतो पनि छैन। हामीले सँगै काम गर्न सक्छौँ कि भनेर गएको थियौँ, तर 1.5 वर्ष समय बिताउँदाखेरि केन्द्रीय कार्यकारिणी समिति 53 जनाको हामीले बनाउन सकेनौँ, 51 जनामै अड्क्यो। आज तपाईँसँग बोल्दै गर्दाखेरि 1.5 महिना अगाडिदेखि नै हाम्रो पार्टी 2 टुक्रा भइसक्यो, अलग अलग भइसक्यो हामी। त्यसैले अब तत्काल चाहिँ सँगै काम गर्न सक्ने सम्भावना देख्दिनँ म। तपाईँलाई के लाग्छ किन यो मधेसवादी दलको टुटफुट चाहिँ अलिक बढी नै देखिन्छ कि? यो जतिखेर पार्टी बढ्न थाले, मधेसवादी पार्टी बढ्न थाले, 46 को आन्दोलनपछि चाहिँ अलिकति बढी उभार आछ र तपाईँको यो जनआन्दोलनपछि अझ बढ्या छ कि? यस्तो एकदम धेरै टुटफुट हुने। टुटफुटको सवालमा अब के हुन्छ भने नि, तपाईँको जुन घर पाइलिङ गरेर पिलर हालेर तपाईँको चाहिँ नि त्यो बलियो घर हामी बनाएका हुन्छौँ, त्यसले 8 रेक्टरको भुइँचालो आउँदाखेरि पनि चिरासिरा पर्छ, तर तहसै नहस चाहिँ हुँदैन। तर एउटा चाहिँ नि तपाईँको त्यो पाली हालेर तपाईँ चाहिँ नि एउटा त्यो टेन्ट हालेको घर बनाउनु भएको छ भने, बल्ल तल टेन्ट हालेर घर बनाउनु भएको छ भने सानोतिनो हुडी बतासले पनि उडाइदिन्छ, टोर्नाडोले पनि उडाइदिन्छ। भने यो मधेस केन्द्रित राजनीतिक दलहरू भनेको पहिचान केन्द्रित राजनीतिक दलहरू, समताको लागि लड्ने राजनीतिक दलहरू हो र हामी चाहिँ नै त्यो स्थापित हुन सकेको छैनौँ। हामीले पाइलिङ पिलर हालेर चाहिँ घरै बनाउन सकेका छैनौँ। त्यसैले सानोतिनो भुइँचालो आयो भने पनि त्यसको असर चाहिँ हामी कहाँ अलिक बढी पर्ने हो।
तर यो भन्दै गर्दाखेरि चाहिँ अरू राजनीतिक दलहरू चाहिँ समस्याग्रस्त छैन भनेर त भन्नै मिलेन नि। मैले अघि नै तपाईँलाई भनिसकेँ कि 2/3 नजिकको गणितीय सङ्ख्या भएको 10 वर्ष जनयुद्ध हाँकेको तपाईँको कम्युनिस्ट आन्दोलनबाट आएको चाहिँ केपी ओली प्रचण्डहरू त उसको पार्टी त आज 4 टुक्रा भइसक्यो भने त मधेस केन्द्रित राजनीतिक दलहरू मात्रै फुट्छ भन्ने सोच पनि हामीले राख्नु भएन। एउटा कुरा दुर्भाग्यपूर्ण के छ भने 2007 सालदेखि हामीले चाहिँ उपनिवेशीकरणको चाहिँ बाट मुक्त हुने राजनीतिको अगुवाई गरेको तराई मधेसको जनता कुनै न कुनै पात्र कुनै न कुनै पार्टीको नाउँमा चाहिँ यो आन्दोलन हामीले गर्दै आएका छौँ। तर यो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने जतिपटक केन्द्रमा सत्तामा चाहिँ उथलपुथल आउँछ त्यति नै बेला चाहिँ तपाईँ कुनै न कुनै ढङ्गले मधेसको राजनीतिक शक्तिहरू चाहिँ कमजोर हुने टुटफुट हुने परिस्थितिहरू चाहिँ देखिएको छ। यो पछिल्लो कडी पनि त्यसैको निरन्तरता हो जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भने नयाँ नेतृत्वले चाहिँ नै यो कुरो चाहिँ बोध गर्नुपर्छ कि हामी कसैको सत्ताको चाहिँ त्यो टिकाउनैको लागि अथवा कसैको सत्ताको सहकार्य गर्नैको लागि चाहिँ नै हामी हाम्रो शक्ति छिन्न गर्नु हुँदैन। यो चाहिँ बोध चाहिँ पछिल्लो समयमा अझ टटकारो रूपमा देखिएको छ भन्ने मलाई लाग्छ। दल फुटमा चाहिँ छिमेकी शक्तिहरूको पनि स्वार्थ छ, मधेसवादी दल फुटमा भन्छन्। यो आरोपलाई के भन्नुहुन्छ तपाईँ? मधेसवादीको त कुरा मैले सुनेको छैन, किन सानोतिनो पार्टी हो, त्यसको खासै न्युज पनि बन्दैन। तपाईँहरू जस्तै ठुलै पार्टीहरूको दल फुट्दाखेरि संसदमा रोस्ट्रममा प्रधानमन्त्री चाहिँ जब शपथ ग्रहण गर्नुहुन्छ उहाँले के भन्नुहुन्छ भने रोस्ट्रममा उभिएर सार्वभौम नेपाली जनताले मलाई प्रधानमन्त्री चुन्यो भन्नुहुन्छ। जब उहाँले राजीनामा दिनुपर्ने हुन्छ अनि त्यही रोस्ट्रममा उभिएर के भन्नुहुन्छ भने देशी विदेशी शक्तिले मलाई गलहत्याए मलाई हटाए भनेर चाहिँ नि तपाईँको जुड शीतल खेल्न थाल्नुहुन्छ। त्यसैले यो चाहिँ नि एउटा कस्तो भन्दाखेरि मलाई के लाग्छ भने यो जियो पोलिटिकल उसमा इन्भाइरोमेन्टमा कुनै पनि मुलुक अब अहिले अछुत छैन होइन। यो इन्टरनेसनल चाहिँ पोलिटिकल रिलेसन्सले त्यसलाई इन्फ्लुएन्स गरिराखेको हुन्छ। तर हामी अरूलाई दोष दिने भन्दा पनि हामीले हाम्रो कुरा यो त हाम्रो हातमा छ नि त। कसैले आएर विदेशीले भन्ने बित्तिकै हामीले कुनै काम गर्छौँ र त्यो हाम्रो देशको हित विपरीत हुन्छ भने त त्यो गल्ती त हाम्रो हो नि त, कमजोरी त हाम्रो हो नि त। त्यसैले अरूलाई दोष दिनुभन्दा आफैतिर हेर्नुपर्छ, पुनरावलोकन चाहिँ सिंहावलोकन चाहिँ आफ्नो क्रियाकलापले गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा आरोप छ क्या, राजनीति चाहिँ मधेसको नाममा गर्ने तर त्यो मधेसको जनताको आवाज चाहिँ कहिले नबोल्ने। त्यस्तो पनि होइन। यो हिजो अस्तिसम्म यो सत्ताधारीहरूको यो आरोप थियो, यो पर्मानेन्ट इस्टाब्लिसमेन्ट पुरानो चाहिँ सत्ताको चाहिँ यो आरोप लगाउने र हामीलाई चाहिँ डिफेम गर्न खोज्ने, तराई मधेसको नेतृत्वले चाहिँ डिफेम गर्न खोज्ने। तर म तपाईँलाई के भनौँ भने 62-63 पश्चात जुन 3-3वटा मधेस विद्रोह मधेसमा भयो त्यसपछिको जुन एउटा ऱ्याङ्क एन्ड फाइलको ठुलो चाहिँ तपाईँको तब्का आएको छ नेतृत्वको मधेसमा, तराई मधेसमा मेचीदेखि महाकाली, त्यसलाई तपाईँले राष्ट्रिय प्लेटफर्ममा ल्याएर तपाईँ तुलना गर्नुहोस्। त्यो शिक्षाको सवालमा होस्, क्षमताको सवालमा होस्, व्यक्तित्वको सवालमा होस्, त्यागको सवालमा होस्, मलाई लाग्छ त्यो राष्ट्रिय लेभलमा चाहिँ प्रतिस्पर्धा गरेर आफूलाई स्थापित गरेको नेतृत्व आज मधेससँग छ। त्यसैले यो विषयमा चाहिँ म सहमत हुन्न। हिजो अस्ति के थियो त्यो एउटा विषय हो। आजको मधेस चाहिँ आफ्नो नेतृत्व स्वयं गर्न सकेको छ। यसको अनुभूति त तपाईँको समग्र नेपाली जनताले देखिरहेको छ नि त। तराई मधेसको नागरिक अथवा तराई मधेसको निर्वाचन क्षेत्रहरू अथवा त्यहाँको चाहिँ जुन एउटा प्रब्लम छ, उपनिवेशीकरणको जुन एउटा प्रब्लम छ, धेरै वर्षदेखि पिल्सिएर चाहिँ पछाडि पर्नुको जुन एउटा पीडा छ, आफ्नै देशमा अनागरिक हुनुको जुन एउटा पीडा छ, त्यो चिजहरूलाई त धेरै मुखरित ढङ्गले आज चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेटफर्ममा राख्ने नेतृत्व तराई मधेसको चाहिँ जनताले अथवा त्यहाँको चाहिँ यो माटोबाट चाहिँ मान्छेहरू त आएको छ नि। त्यसैले यो यसै भन्दै गर्दाखेरि चाहिँ तराई मधेसको नेतृत्वलाई डिफेम गर्ने एउटा चिप शब्द चाहिँ हिजो अस्ति प्रयोग हुन्थ्यो। आज मलाई लाग्छ त्यो परिस्थिति फेरिएको छ। तपाईँहरूकै साथ पाएरै देउवा प्रधानमन्त्री बन्नुभएको छ, केही भन्नु छ देउवालाई? उहाँ चिना देखाएर प्रधानमन्त्री बन्नुभएको छ होइन। हाम्रो साथ भए, हाम्रो साथ समर्थन छ। तर योभन्दा अघिल्लो सरकारले जुन कामहरू गरेको छ त्यसको निरन्तरता, तराई मधेसको आन्दोलनको चाहिँ समस्याहरूको समाधान हामी उहाँबाट अपेक्षा गरेका छौँ। हाम्रो लागि चाहिँ पुरानो दलहरू सबै एउटै हो, संविधान निर्माण गर्ने दलहरू सबै एक ठाउँमा हुनुहुन्छ र यो संविधानको थायी प्रतिपक्ष भनेको हामी हो अथवा पूर्व राजपा हो। त्यसैले हामीले भन्दै आएको संविधानमा त्रुटि छ, समस्या छ, आज साबित भयो नि त। आज जुनसुकै धारा उपधारा चाहिँ तपाईँको कार्यान्वयन गर्नु पर्यो भने न्यायालयमा व्याख्याको लागि जानुपर्छ। न्यायालयमा लाइन लगाएर चाहिँ तपाईँको शनाखत गरेपछि प्रधानमन्त्री बन्नुपर्ने स्थिति आयो भन्दाखेरि कति उत्कृष्ट संविधान बनाउनु भएको रहेछ उहाँहरू भने त आज साबित भएको छ नि। त्यसैले ठिकै छ, हाम्रो पनि सहयोग छ यो प्रधानमन्त्रीलाई, हामीले उहाँलाई मत दिएका छौँ। योभन्दा अघिल्लो पटक कार्यकालमा पनि हामीले मत दिएकै हो। त्योभन्दा पनि नेपाली काङ्ग्रेसको चाहिँ
फादर अफ कन्स्टिट्युसन, उहाँहरू त अलि स्लो नोडमा भन्नुहुन्छ। सुशीलजीलाई पनि हामीले चाहिँ मत दिएकै हो रोस्टममा, उहाँले चाहिँ संविधान जारी गर्नु पर्दाखेरि हाम्रो भनाइ के हो भने तपाईँ तीन ठुला दलहरू चाहिँ समस्याको सिर्जक हुनुहुन्छ। यो देशमा चाहिँ अधिनायकवाद तपाईँहरूले प्र्याक्टिस गरिराख्नु भएको छ, उपनिवेशीकरणको चाहिँ तपाईँहरूले प्र्याक्टिस गरिराख्नु भएको छ, मानवाधिकारको हनन टाउको छातीमा गोली ठोकेर मधेस आन्दोलनमा तपाईँहरूले गरिराख्नु भएको छ, समानताको खिली उडाउने काम तपाईँहरूले गर्नुभएको छ। त्यसैले यो समस्याको सिर्जक तपाईँहरू हो, यसलाई समाधान पनि तपाईँहरूबाटै आउनुपर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामी सहकार्यको लागि खुला छौँ। राजकाजको मुद्दाको विषयमा केही साथीहरू छुट्नै बाँकी हुनुहुन्छ? बिल्कुल, अब यस्तो छ, यो न्यायालयको चाहिँ मुद्दाहरूको विभिन्न प्रकृतिहरू छ। कतिपय मुद्दाहरू अदालतसम्म आइसकेको छैन, कतिपय मुद्दाहरू चाहिँ एउटा तहको अदालतबाट फैसला भइसकेको छ, अर्कोमा विचार दिन्छ, कतिपय मुद्दाहरू चाहिँ सर्वोच्चमा आइसकेको छ। त्यसैले जुन मुद्दाहरू चाहिँ माथि छ, र हाम्रो भनाइ कति मात्रै हो भने नेपाल सानो समाज हो, असली दोषी को हो, वास्तविक दोषी को हो भन्ने कुरो चाहिँ समाजलाई थाहा छ। त्यसैले निर्दोष व्यक्तिहरू पर्नु हुँदैन र दोषीहरू चाहिँ उम्किनु हुँदैन। त्यसमा हामीलाई के लाग्छ भने मधेस आन्दोलन, थरवट आन्दोलन, खास गरिकन टिकापुर घटनामा जुन साथीहरूलाई दोषी बनाएर जेलभित्र राखिएको छ त्यो अन्याय भएको छ। त्यहाँ चाहिँ निर्दोष मान्छे जेलभित्र छ, दोषीहरू चाहिँ तपाईँको यहाँ यो देशमा मन्त्री भएर बसिराखेको छ। यो प्याथेटिक सिचुएसनलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले पनि हेर्नुपर्छ र उहाँहरूले न्याय पाउनुपर्छ भन्ने नै हाम्रो गुजारिस हो। यो समय र बहसको लागि यहाँलाई धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। सुनौलो बहसको पछिल्लो श्रृङ्खलामा हुनुहुन्थ्यो जसपा नेता डाक्टर सुरेन्द्र झा। हामी अर्को अतिथिका साथ नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।